यहाँलाई म एभरेस्ट नेपालमा हार्दिक स्वागत गर्छु। हरि सर धेरै धन्यवाद, नमस्कार। अब अहिले तपाईँ पछिल्ला केही दिन यता निरन्तर मतदाताहरूसँग घुलमिल गरिराख्नु भएको छ। अक्सर काठमाडौँमा तपाईँ बस्नुहुन्न, झापामै गइराख्नु भएको छ। त्यहाँ मतदाताहरूको माहौल के पाउनु भएको छ, के छ बताइदिनुहोस् त। पहिलो कुरा त अब झापा बाहेक यो पृथ्वीमा कहीँ पनि मेरो अरू घर थाप थलो जग्गा जमिन छैन, त्यही नै हो। त्यो भएको हुनाले अब विशेष मुद्दाहरू जो झापामा दर्ता हुँदैन, हजुर, जस्तो नागरिकता अध्यादेशको एमसिसी विरुद्धको लगायतका मुद्दा त काठमाडौँमै हुने हो। यस्ता कामहरूका लागि छु। अहिले झापामा मात्रै होइन, देशैभरि स्वतन्त्र उम्मेदवारहरूको एउटा सकारात्मक खालको र यो पटक जनताले कहिलेकाहीँ मिराकल गर्न सक्छन्। त्यो हुनसक्छ कि स्वतन्त्रहरूको 165 नै निर्वाचन क्षेत्रमा हजुर हामीले उम्मेदवारी दिने गरिकनको तयारी गरेका छौँ र देशैभरि एकदमै अब केही गर्छ भने स्वतन्त्रले गर्छ, किनकि स्वतन्त्रहरूलाई व्हिप हुँदैन पार्टीको, गर्न चाहँदाखेरि काम गर्ने रहेछन्, हजुर, गर्न सक्दा रहेछन् भन्ने पुष्टि भएकोले अत्यन्त सकारात्मक ढङ्गले नागरिकहरूले यो पटक चाहिँ हाम्रो मत खेर नजाने भयो भन्ने प्रतिक्रिया दिनुभएको छ। अहिलेसम्मको चाहिँ जतिपटक भोट हालेर जिते पनि हजुर त्यो जितेको थिएन, मत खेर गएको थियो। किनकि नागरिकको मतलाई नागरिक र राज्य विरुद्ध प्रयोग गरेर देशघाती सन्धि सम्झौता काम कारबाहीहरू गरे। अब यो पटक चाहिँ सदुपयोग हुने भयो, मत खेर नजाने भयो भन्ने प्रतिक्रिया छ। अब अहिले त्यहाँ स्थानीयवासीहरूले तपाईँसँग कुरा गर्दाखेरि स्थापित राजनीतिक दलहरूले नगरिदिएका एजेन्डा उपरका वितृष्णाहरू पनि थिए होलान्, तर साथसाथमा स्वतन्त्र व्यक्तिहरू आउँदाखेरि चाहिँ हुनसक्ने अपेक्षा, किनभने तपाईँहरू एउटा यो माहौल पनि बनाउँदै हुनुहुन्छ होइन, लौरो अभियान के भन्दैछन्, त्यो त्यतातिर हुनुहुन्छ कि हुनुहुन्न, के छ त्यसमा चाहिँ अपेक्षा चाहिँ? यस्तो छ, उम्मेदवार स्वतन्त्र भनिसकेपछि स्वतन्त्र उम्मेदवारको चुनाव चिन्ह चाहिँ मनोनयन दर्तापछि नै हुने हो हजुर भन्ने कुरो सबै बुद्धिजीवी नागरिकहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। हजुर, र नागरिकबाटै प्रश्नहरू पनि आएका छन्। त्यसो भएको हुनाले हामीले समानुपातिकको मत चाहिँ कसरी स्वतन्त्रहरूको पनि एक ठाउँमा ल्याउन सकिन्छ भन्ने अभ्यास गरिरहेका छौँ। स्वतन्त्र उम्मेदवारको मत माग्नका लागि त्यो तपाईँको उम्मेदवारी दर्ता गरिसकेपछि नै हो। अहिले चुन्नका लागि चिन्ह भन्दा पनि चिनेर मतदान गर्ने को कस्तो हो भनेर होइन। अरू पनि धेरै साथीहरू हुनुहुन्छ, नयाँ दलको रूपमा पनि आउनु भएको छ। उहाँहरू सबैको भरसक एकीकृत ढङ्गले जाओस्, तर एमसिसी विरोधी नै होस्, नागरिकता अध्यादेश विरुद्ध नै बोलेको होस् र यो सङ्घीयताको पनि विरुद्ध नै होस्। सङ्घीयता सोझै विरुद्ध भए वा नभए पनि प्रदेशको मन्त्री, मुख्यमन्त्री र सांसदहरूको काम रहि नै रहेछ भन्ने जनताले बुझिसकेर त्यसलाई चाहिँ खारेज गर्ने चाहिँ होस् भन्ने जनताको बुझाइ छ। त्यसो भए अब यो पटक तपाईँको जित्ने आधार, तपाईँले आधार त्यहाँ पहिचान गरेर आउनुभयो होला, कुन हिसाबले चाहिँ ठ्याक्कै जित्दै हुनुहुन्छ र कति मत आउने तपाईँ क्यालकुलेसन गर्नुभयो? अहिले त्यहाँ 1,34,219 मतदाता मध्ये त्यसबाट 20% घटाउँदाखेरिको मत चाहिँ त्यहाँ खस्ने मत हुन्छ र त्यो बाहेक केही प्रतिशत मतहरू बदरमत हुन्छन्। बदरमतहरू मध्येबाट अहिले जम्मा सदरमतको 45% मत चाहिँ मैले प्राप्त गर्न सक्छु। अब अहिले त राजनीतिक दलहरूले, खास गरी स्थापित राजनीतिक दलहरूले संसद भइसकेका व्यक्तिहरू आगामी दिनमा चुनावी प्रतिस्पर्धामा आउलान्। फोर्स गठनका कुरा छन्। माओवादीले फोर्स गठन गरेको छ, क्रान्तिकारी फोर्स भनेर। एमाले नामै किटेर, अब यहाँको नाम त पर्या छैन, तर नामै किटेर एमालेका नेताहरूले पनि सके मुखले सम्झाउनु, नसके हातखुट्टालेसम्म भनेका छन्। अझ एमाले अध्यक्षले त डस्नुस् भन्नेसम्म पनि भनेका छन्। त्यो अवस्थामा तपाईँ स्वतन्त्र रूपमा त्यहाँ भिड्दै गर्दाखेरि चुनौती के देख्नु भएको छ र यो निर्देशनलाई कस्तो लाग्यो तपाईँलाई? यो निर्देशन विदेशीबाट चाहिँ परिचालित र निर्देशित छ।
किनभने एमसीसी विरोधी एउटै पनि उम्मेदवारलाई संसदमा छिर्न नदिने प्रयत्नमा एमसीसी ल्याएका दलहरू, नागरिकता अध्यादेश ल्याएका दलहरू र यो खर्चिलो र बोझिलो सङ्घीयताको पक्षमा रहेका दलहरू विदेशीको इसारामा लागेका छन्। मैले झापाली नागरिकहरूसँग भनेको छु कि यो मेरो उम्मेदवारी झापा 2 मा केवल एउटा स्वागत नेपालको मात्रै उम्मेदवारी होइन, देशैभरि यो एमसीसी ल्याउने, नागरिकता अध्यादेश ल्याउने, यो बोझिलो र खर्चिलो 7 खर्ब रुपैयाँ बिना कुनै कारण वडादेखि केन्द्रसम्म जागिर खाने सङ्घीयताको नाम मान्यताहरू जो छन् उनीहरूलाई खुवाउने पैसालाई रोक्न हामीले खोजेको कारणले त्यसको रिस राग उहाँहरूसँग छ। यसैले अहिले अमेरिका, इन्डिया लगायत धेरैले हामी एमसीसी विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेर बहस गरिरहेको वकिल स्वागत नेपाल लगायतका अरू उम्मेदवारहरूलाई जसरी पनि यी सबै उत्कण्ठाहरू गरेर जनताको आवाज संसदमा पुग्न नदिनका लागि प्रयत्न भएको छ र यो सचेत देशभक्त झापाली नागरिकहरूले बुझ्नु भएको छ र तपाईँ कति पनि नहातिनुस्, हामी तपाईलाई साथ समर्थन सहयोग शुभकामना मात्रै होइन सुरक्षा पनि दिन तयार छौँ भनेर वचनबद्धता मात्र होइन उदाहरणै देखाइसक्नु भएको छ। अहिले म त्यहाँ गइसकेपछि मसँग त पैसा पनि छैन, तर मैले कहिल्यै कसैसँग 1 रुपैयाँ पनि नमागी, चन्दा नली, कसैको कुनै जागिर तलब नलिकन मेरो पेसा व्यवसायले मेरो छोराछोरी पनि पढाउन म मेरो आफ्नो चलाउन सक्छु, तर निर्वाचनमा खर्च गर्न सक्दिनँ। र मलाई तपाईहरुको आवाज पुर्याउनु पर्छ। यो एमसीसी संघीयता खर्चिलो र नागरिकता अध्यादेश विरुद्धको भने सहयोग गर्नुस् भनेर मैले आह्वान गरेँ। त्यहाँ अहिले धेरै साथीहरूले लगभग 25 वटा वडा पर्छन् 2 नम्बर क्षेत्रमा। बिर्तामोड नगरपालिकाको सम्पूर्ण बिर्तामोड नगरपालिकाको वडा नम्बर 10 बाहेक सम्पूर्ण, अर्जुनधाराको सबै, बुद्ध शान्तिको चाहिँ 1, 2 र 3 नम्बर वडा, त्यसै गरिकन कन्काईको 8 र 9 नम्बर गरेर 25 वटा, लगभग 25 वटा वडामा आम सर्वसाधारण नागरिकहरूले कार्यालय राख्नका लागि, सम्पर्क कार्यालय राख्नका लागि दिइसक्नु भएको छ। कतिपयले पानी सहयोग गर्नु भएको छ, कतिपयले हामी पर्चा बनाइदिन्छौँ भन्नुभएको छ, कतिपयले ब्यानरहरू आफै बनाएर कार्यालय राखिसक्नु भएको छ र सुरक्षाको लागि पनि जनताको बिचमा हुने मान्छेसँग समस्या छैन। केपी ओलीज्यू, प्रचण्डज्यूहरू, देउबाज्यूहरू सुरक्षा घेरामा बाहेक जनतामा जान सक्नुहुन्न किनकि उहाँहरू डराउनुहुन्छ। तर म त छाती खोलेर एक्लै हिँड्न सक्छु किनकि हामीले जनताको केही बिगारेका छैनौँ। त्यो भएको हुनाले जनताको सम्पूर्ण सुरक्षा हामीसँग रहन्छ। त्यो विदेशीहरूले उहाँलाई लगाएको एमसीसी विरोधीलाई संसदमा जान नदिनु भनेर। अब तपाईले त्यहाँनिर 25 वटै वडाहरूमा विभिन्न ठाउँहरूमा सकेको जे सहयोगहरू जसरी भयो त्यो सहयोगले यी काठमाडौँमा हेरौँ, काठमाडौँमा राष्ट्रपति प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा स्वतन्त्र उम्मेदवारबाट जित हासिल गरेका मेयर बालेन्द्र शाहको जुन खालको क्रेज देखियो, त्यहाँ हुटिङ जस्तो देखियो। अहिले धरानमा हर्क साम्पाङले पानी ल्याएर जसरी धरानमा चाहिँ नि पानीको खोलो बगाइदिए, त्यसपछि जनताको जुन उल्लास देखियो त्यसले के सङ्केत गर्दैछ? हो, यसैले जनताले बुझिसकेका छन् देशघाती कदमहरू रोक्नलाई। अब हिजो पनि हुनुहुन्थ्यो केही, तर स्वतन्त्र हुनुहुन्न थियो संसदमा, तर त्यहाँ स्वतन्त्र नै र युवा हुनुहुन्थ्यो भने अहिले जति मात्रै सङ्ख्यामा होइन, यो पटक इतिहासमै सबभन्दा धेरै स्वतन्त्रहरूले विजय प्राप्त गर्दै हुनुहुन्छ संसदमा। र अहिलेसम्म आएका राष्ट्रघाती कदमहरू इत्यादि जे जति हुन्छन्, छुट्याउनु पर्ने ठाउँमा बजेट नछुट्याउँदाखेरि, गर्नुपर्ने विकास निर्माणको काम नगर्दाखेरि, कमिसन खाएर सडक चाहिँ 1 महिनामा भत्किने खालको बनाउँदाखेरि त्यहाँ स्वतन्त्र सांसदहरूले नै हमला गर्नेछन्। स्वतन्त्र सांसदहरूले नै संसदभित्रै प्रवेश गरेर अहिलेसम्म जति आन्दोलन गर्नुभयो बाहिर, त्यसको डबल आन्दोलन त्यहाँभित्र हुनेछ। बाहिर चाहिँ टाउको फुटाउन तयार, बाहिर अर्कालाई काट्न पनि तयार, त्यही क्रान्तिकारी नेता, छातीमा गोली थाप्न तयार, टाउको फोडेर रगतपक्षे बनेर सडकमा आन्दोलन गर्न तयार। संसदभित्र के हुन्छ? संसदमा त गोली चल्दैन त, संसदमा त लाठीचार्ज हुँदैन त। संसदमा चाहने र हिम्मत हुने हो भने सबै काम गलत सरकारले जे गर्छ त्यसलाई पूर्ण रूपमा त्यहीँ ठप्प पार्न सकिन्छ, त्यहीँ रोक्न सकिन्छ।
र त्यहाँबाट गराउनुपर्ने काम पनि गराउन सकिन्छ। यो त अहिलेसम्म हिम्मत साहस र युवा बल नभएको कारणले नभएको हो संसदभित्र, अब हुन्छ यो पटक। त्यसकारण नागरिकले हामी सबैले लिनुपर्ने सिक्नुपर्ने पाठ भनेको योभन्दा पूर्व पनि त मेयरहरू थिए, तर उनीहरूलाई पार्टीको स्वार्थको कारणले चुनावमा भएको खर्च बटुल्नुपर्ने हुनाले त्यो कामहरू कमिसन खाएर गर्नुहुन्न थियो भने यो पटक गर्दै हुनुहुन्छ उहाँहरूले। अघि नै मैले भने कि हामी 1 रुपैयाँ पनि खर्च गर्दैनौँ, तर नागरिकहरूसँग गएर यी कुराहरू भन्छौँ। तपाईँले ती अघि भनेका पार्टीहरूले पैसा दिए भने खाइदिनुहोस्, समस्या छैन, तर तपाईँलाई 2टा भोट हाल्ने चाहिँ स्वतन्त्रता छ। पार्टीले हाल्ने भोट एउटा, अर्को प्रत्यक्षतर्फ स्वतन्त्रहरूले प्रत्यक्षतर्फ जित्ने हो। त्यो भएको हुनाले कानुनले पनि तपाईँलाई स्वतन्त्रता पनि दिएको छ र नागरिकहरू यो विषयमा कन्भिन्स हुनुहुन्छ। त्यसमा पनि अब झापाका देशभक्त सचेत नागरिकहरू र अहिले यो हाम्रो मेयरज्यूहरूको सङ्केत चाहिँ यो हो कि यो पटक इतिहासमै सबैभन्दा धेरै भरसक सरकार बनाउने, त्यति पनि नहुँदाको स्थितिमा स्वतन्त्रहरूको सहयोग बिना सरकार कसैले बनाउन नसक्ने स्थितिसम्ममा यो पटक चाहिँ स्वतन्त्र उम्मेदवारहरूको विजयी यात्रा सुरु हुँदैछ। इतिहासको एउटा नयाँ चाहिँ धार सुरु हुँदैछ यो पटक। अब किनभने कतिपय व्यक्तिहरूले स्वतन्त्रले जितेर के हुन्छ र हामी दलीय व्यवस्थामा छौँ, दलका उम्मेदवारहरू त्यहाँनिर नआइकन त भोलि सरकार गठनदेखिकै सबै कुराहरूमा असर पर्छ भन्ने खाले कुरा उठाइराख्दाखेरि यहाँले प्रश्न भन्नुभयो कि स्वतन्त्रको सहयोग बिना सरकार गठन नहुने। त्यसो हुँदा के देशभर स्वतन्त्रहरूको एउटा माहौल आउँदैछ, स्वतन्त्रहरू देशभर एक भएर उठ्दैछन्, के देख्नु भएको छ? पहिलो कुरा त यो पटक नै स्वतन्त्र सरकार गठन हुँदैछ। स्वतन्त्र सरकार गठन हुने गरिकनको विजय यात्रा सुरु हुँदैछ। त्यो नहुँदाको स्थितिमा पनि स्वतन्त्रले सहयोग नगरिकन चाहिँ सरकार बन्न सक्दैन। अब त्यो अवस्थामा बुढापुरामाहरू जति सबैलाई फ्यालेर तर अब नयाँ युवाहरूलाई गठबन्धन गरेर गइराख्दाखेरि त्यो सम्भावना होला र? होइन, गठबन्धन गरेर जाँदाखेरिको स्थिति जस्तो हामीले हेऱ्यौँ नि, बेलायतमा चाहिँ तपाईँको क्यानिङ चाहिँ संसारको सबभन्दा थोरै समय प्रधानमन्त्री हुने मान्छे, 1 दिन मात्रै हुनुभयो उहाँ, होइन? उहाँ अहिले मानौँ स्वतन्त्र बिना सरकार बन्न नसक्ने स्थिति भयो। अरू दलहरूको चाहिँ पुगेन। संविधानको व्यवस्था भनेको बहुमत प्राप्त गर्ने दलको संसदीय दलको नेता, त्यो पनि भएन भने 2 या 2 भन्दा बढी दलको तर्फबाट, त्यो पनि भएन भने कुनै एउटा व्यक्तिले म विश्वास लिन सक्छु भन्ने आधार प्रस्तुत गर्यो भने त्यसले यो भनेको त्यति बेला स्वतन्त्र नै हुनसक्छ वा स्वतन्त्रहरूको पनि विभिन्न समर्थन प्राप्त गरेको हुनसक्छ। उसले चाहिँ सरकार गठन गर्न सक्छ। अब हो त्यो बेलामा पनि स्वतन्त्रले दिएन कुनै पनि भने के हुन्छ? त्यो बेला स्वतन्त्रको सहयोग बिना सरकार बन्दैन र जोसुकैलाई समर्थन गर्दैन। यो स्थिति आइसकेपछि एउटा अवस्थामा पुग्छ। तर हामीले पहिलो प्रयत्न भनेकै स्वतन्त्रहरूको बहुमत संसदमा पुर्याउने गरिकनको अभ्यास गरेका छौँ। त्यो यो पटक सम्भव छ। अब दलीय व्यवस्थाभित्र तपाईँ त दलकै पक्षपाती हुनुहुन्थ्यो, अहिले किन यो दलप्रति चाहिँ दललाई साइडमा राखेर थाती राखेर स्वतन्त्रको माहौल र स्वतन्त्रको अभियानमा अलि बढी सजग हुनुभयो? यसो हो नि, दलहरूको भूमिका छ नि, दलहरूको भूमिका नभएको होइन। दलहरूको आन्दोलनको कारण, दलहरूको योगदानको कारण मुलुकमा अहिले तपाईँ र मैले पनि कुरा गर्न पाइरहेका छौँ, होइन? स्वतन्त्र एउटा अवस्था आयो, तर धेरै काम लगाउनु हाम्रो घरको बुवा हजुरबुवाहरूलाई पाप लाग्छ। हामीले पुराना दलहरूले बुवा हजुरबुवाले गर्न नसकेको, उहाँहरूले पढ्न नभ्याएको, उहाँहरूले चाहिँ नजानेको केही कुराहरू, केही एजेन्डाहरू ल्याएका छौँ। राइट टु रिजेक्टको, राइट टु रिकलको, उहाँहरूले ल्याउनु भएको नागरिकता अध्यादेशको खारेजीको, यो खर्चिलो र बोझिलो सङ्घीयतालाई अन्त्य गर्ने विषय हो। यो विषय चाहिँ उहाँहरूको दिमागमा घुस्दैन। यसो भएको हुनाले अहिले यी विचार राख्ने चाहिँ बेग्ला बेग्लै धेरै चाहिँ कोही अभियानमा हुनुहुन्छ, कोही नयाँ पार्टी खोल्नु भएको छ, कोही वैयक्तिक रूपमा नै संस्थागत व्यक्तित्व धारण गरेका व्यक्तिहरू छन्। यी सबैलाई अहिले हामीले एउटा मात्रै दल भनेर गऱ्यौँ भने त्यो घेरा सानो होला कि निर्वाचनकै निहु बनाएर यी सबैहरू एकै ठाउँमा आएर एउटा नयाँ भङ्गालो नेपालमा सुरु हुन सक्ला कि, यसका लागि हामीले धेरै पटक बस्यौँ, छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। त्यो मध्ये पनि कतिपय साथीहरू
सङ्घीयता छोड्नै नसक्ने, एमसिसीको विरोधमा बोल्नै नसक्ने, नागरिकता अध्यादेश खारेज गर्नुपर्छ भन्नै नसक्ने भएको हुनाले उहाँहरूलाई पनि आफ्नो ढङ्गले होइन उठिरहनुहोस्। तर यति कुराहरूको विरोधमा रहेका साथीहरू जो स्वतन्त्र पनि हुनुहुन्छ, उहाँहरूले स्वतन्त्र उम्मेदवारी दिएर अगाडि बढाउँ र एउटा शक्ति निर्माण गर्दा स्वतन्त्र भनेपछि त सबैको भयो। यो देशमा अहिले पनि हर्कज्यूले बालनज्यूले पनि जित्नु भएको भनेको काङ्ग्रेस एमाले माओवादीहरूका असल मान्छेहरूको सदासहयताकै कारण हो। उहाँहरू पार्टीमै हुनुहुन्छ अहिले पनि, त्यसैले त उपमेयर, वडाध्यक्ष, वडा सदस्यहरू पार्टीले जित्यो। तर झापामा चाहिँ नेपालकै एउटा नमुना के छ भने 12 एउटा वडामा त्यहाँको अब तथाकथित दलित सदस्य, महिला सदस्य, खुला सदस्य र वडाध्यक्ष सबै स्वतन्त्रले प्यानलै जितेको पनि छ। हेर्नु है, यो नेपालमा एउटै मात्रै उदाहरण हो, झापामा त्यस्तो ठाउँ पनि छ। त्यो भएको हुनाले झापाली जनता वास्तवमा त्यो ठुलो मेयरै आउनु भएन होला, तर त्यो प्यानलै जुन जितेर आयो त्यो वडाको यस्तो पनि छ है। झापाली जनताले राम्रोसँग बुझ्न सक्छन्, बुझेका छन् र अहिले अझै ठुलो घेरा बनाउँदाखेरि यहाँ सबै अटाउन सक्नुहुन्छ नि त। त्यस कारणले तर हामीले पिल्लर प्रिन्सिपल त मान्यौँ, त्यो तपाईँको चाहिँ नियन्त्रणभन्दा बाहिरको हुँदैन। राष्ट्र र राष्ट्रियताका लागि यति कुराहरूको विरोध गर्ने, यति कुराहरू मान्ने, राइट टु रिकल मान्ने, राइट टु रिजेक्ट मान्ने, डेमोक्रेटिक ट्याक्सेसन मान्ने, उन्नत लोकतन्त्र मान्ने, प्रत्यक्ष प्रजातन्त्र मान्ने, त्यो भनेको अदालती प्रहरी हो होइन, प्रत्यक्ष रूपमा चुनिएर जानुपर्छ भनेर भन्ने विचारलाई नै भोलि प्रमोट गर्ने हो। यो विचारमा त अब कुनै एउटा पार्टी होइन, सबै अटाउन सक्ने भए, स्वतन्त्रहरू अटाउन सक्ने भए। त्यसैले यो विचार त झन् ठुलो घेरामा गएको छ, ठुलो फराकिलो भङ्गालो एउटा बनेको छ भन्ने लाग्छ। अब राष्ट्रिय राजनीतिका केही मुद्दाहरूमा प्रवेश गरौँ। यो नागरिकता विधेयक यो पेचिलो बन्दै गयो, फेरि थप पेचिलो बन्दै गयो। राष्ट्रपतिसँग फेरि पुगेको छ। अब प्रतिनिधि सभाको कार्यकाल फेरि सकिँदैछ 2 गते, राष्ट्रपतिलाई म्याद छ 3 गते। यो प्रक्रिया कसरी अगाडि बढ्ला? यो चाहिँ राष्ट्रपतिलाई म्याद भएसम्म संसदले केही पनि भन्न पाउँदैन। एक, अब संसदले के आफ्नो आयु बढाउनु पर्यो, त्यो बढाउने हो भने राष्ट्रपतिसँगको बढेको आयुभित्रको राष्ट्रपतिका हकमा त्यो अस्तिको फेरि 15 दिनको समय लागू हुँदैन। अब यो बिचमा राष्ट्रपतिसँग 1 दिन समय संसदको भन्दा बढी छ। यसैले गर्दाखेरि यो अहिले थाती नै रहन्छ संवैधानिक दृष्टिले। अब त्यस्तो भयो भने त फेरि राष्ट्रपतिको राजीनामाको कुरा छ, महाभियोगको कुरा छ, कतिपयले उपराष्ट्रपति मार्फत लालमोहर लगाउने पनि भन्न थालेका छन्। होइन, उपराष्ट्रपति मार्फत लालमोहर लगाउनु त मिल्दैन, त्यो कुनै हालतमा हुँदैन, त्यो फेलै हुन्छ, सर्वोच्चबाटै फेल हुन्छ राष्ट्रपति हुँदाहुँदै। अब राष्ट्रपति हुँदाहुँदै उपराष्ट्रपतिबाट गर्ने स्थिति नभइसकेपछि महाभियोग लगाउनु पर्ने हो भने महाभियोग लगाए भयो संसदमा होइन। तर त्यो महाभियोग लगाउने बित्तिकै फेरि संसद चाहिँ सकिँदैछ आयु, त्यो त समितिभित्रै प्रवेश गर्न पाउँदैन, समय नै हुँदैन। अब राष्ट्रपति महोदयले स्वयं आफैले राजीनामा दिने पनि एकचोटि प्रसङ्ग आइरहेको थियो। त्यो हुँदा पनि मुलुक दुर्घटनाबाट बच्छ, केही समस्या हुँदैन। त्यस्तो हुँदा चाहिँ उपराष्ट्रपति मार्फत काम भयो भने उपराष्ट्रपति कार्यवाहक राष्ट्रपतिको रूपमा अगाडि बढेर काम हुँदैन? अनि उपराष्ट्रपति र राष्ट्रपतिको त समय त एउटै छ त। फेरि राष्ट्रपतिले अहिले राजीनामा दिनुभयो भने त उपराष्ट्रपतिकै त बाँकी रहन्छ नि त? होइन, राष्ट्रपतिले अहिले राजीनामा दिँदाखेरि त्यसलाई प्रक्रियामा फेरि लानु पऱ्यो नि त। अस्ति त राष्ट्रपति कार्यालयलाई सम्बोधन गरेर पठाएको हो, राष्ट्रपति मार्फत गएको छ होइन। फेरि अनि उपराष्ट्रपतिबाट हुने त त्यो त प्रक्रिया फेरि सुरुदेखि के गर्नु पऱ्यो होइन। तर अहिले चाहिँ के देखिन्छ भने यो कुनै पनि हालतमा पास हुनु हुँदैन राष्ट्रपतिबाट, मतलब लालमोहर लाग्नु हुँदैन, राम्रै दिशामा गइरहेछ त। यसमा चिन्ता गर्नुपर्ने कारणै छैन, ठिक बाटोतर्फ गइरहेछ नि। अब अहिले राष्ट्रपतिको पुतला दहन हुन थालेको छ सत्तारूढ दलकै भातृ सङ्गठनहरूबाट। सेनाले पनि फेरि अलर्ट रहनुहोस् भनेर निर्देशन जारी गरेको छ। यी कुराहरूले के सङ्केत गर्दैछ? फेरि साथमा फेरि पुष्पकमल दाहाल म अब चुनावपछि कार्यकारी राष्ट्रपतिको पक्षमा म फ्रन्ट लाइनमा सडकमा हुन्छु भनेका छन्। भनेको त्यो राजनीतिक रूपमा चाहिँ अझै हामी व्यवस्था सेटलमा नभएको हिसाबले चाहिँ के सङ्केत दिँदैछ त्यो कुराले? त्यो राष्ट्रपति कार्यकारी प्रत्यक्षको पक्षमा म चुनावपछि हुन्छु भन्ने होइन, चुनाव अघि नै हुने हो। चुनाव अघि भएर त्यसका लागि मत सिर्जना गर्नु पऱ्यो नि, त्यसका लागि नै घोषणापत्र बनाउनु पऱ्यो नि, त्यसका लागि नै भोट माग्नु पऱ्यो नि त होइन। अनि चुनावपछि हुनेछु भन्ने त्यो कस्तो भाषा हो मैले बुझिनँ। राजनीति गर्नेहरूले त्यसरी गर्दैनन्।
अब एउटा त्यो छरिरहने हो भने त कुरो बेग्लै हो। त्यो भएको हुनाले हामीले जानुपर्ने चाहिँ कार्यकारी राष्ट्रपतितर्फ नै हो हुन चाहिँ, तर त्यसलाई अलिकति व्यवस्थित बनाउन सकिन्छ हाम्रो विशेष सन्दर्भमा हैन। संसदलाई हामीले एकजना मात्रै सांसदले पनि चाहिँ गलत राष्ट्रघाती चाहिँ कदमहरू हुन लागेको अवस्थामा त्यसलाई विशेष समयसम्म रोक्न सक्ने खालको भिटोहरू प्रयोग गर्ने यी व्यवस्थाहरू गर्न सकिन्छ। तर अहिले प्रचण्डज्यूबाट जे भनिएको छ यो चाहिँ चुनावपछि हुन्छु भन्ने कुरा चाहिँ उधारोमा चुनावमा विचार राखिँदैन, गलत कुरा हो यो, यस्तो लाग्छ मलाई। यो मैले अघिल्लोमा जोडेँ जस्तो राष्ट्रपतिको पुतला दहनका कुरा र सेनाले अलर्ट रहनुहोस् भनेको कुरा। सेनाले त राष्ट्रपतिको पुतला जलाउनु पर्ने माग भनेको नागरिकता अध्यादेश सोझै यसरी पास गर्नुपर्छ मतलब विधेयक भनेर भन्नेहरूलाई कारबाही गर्नका लागि अलर्ट रहनुहोस् भनेको भनेर राम्रो कुरा हो। त्यो बाहेक अरू कुरा सेना भनेको सधैँ अलर्ट हुनुपर्छ। सेना जहिले पनि अलर्ट हुनुपर्छ। केही काम नभए पनि गोलीगट्ठा भिरेर उभिरहने, त्यो कम्ब्याटेन्ट फर्ममा बसिरहने, जुनसुकै बेला युद्धको लागि तयार भइरहनु पर्ने हो नि त सेना भनेको। त्यसैले सेनालाई अलर्ट हुनुहोस् भनेर भन्नै पर्दैन। सेना जहिले अलर्ट कोही छ भने त्यो सेना हो। त्यो भएको हुनाले सेनाले अलर्ट हुनु स्वाभाविक हो। अब अर्को हेर्नु है त, म अहिले झापातिर देख्दाखेरि झापा मोरङ लगायत इन्डियाको पनि होइन, म यताबाट जाँदाखेरि हाम्रो त छिमेकी मतलब जिल्ला भएको हुनाले होइन पारिपट्टि हामी यसो त्यो एसियन हाइवे छ त्यो घुम्न पनि गएको थियौँ। इन्डिया पारितिर पनि इन्डियाको फोन नम्बर राखेर नेपालमा सस्तो सुलभ सुत्केरी गराउनलाई चाहिँ सम्पर्क गर्नु होला भनेर फोन नम्बर चाहिँ बिजुलीको पोलमा A4 साइजको पेपरमा टाँसेको विज्ञापनहरू चाहिँ देखियो। हेर्नु त्यो भनेको के भने नेपालमा आउने खुरुखुरु बच्चा जन्माउने, बच्चा जन्माएपछि हस्पिटलले बच्चा यहाँ जन्मिएको भन्ने प्रमाण दिन्छ अनि नेपालमा जन्मेको प्रमाण भइसकेपछि पछि नागरिकता प्राप्त हुन्छ। कुनै पनि हालतमा नेपालभित्र जन्मेको बाबुआमा पत्ता लागेन भने झन् छिटो हुन्छ, पत्ता लाग्यो भने चाहिँ त्यो गाह्रो हुनसक्छ। बाबुआमाको नागरिकताको प्रकृति अनुसारको नागरिकता हुने हो भनेको झापा मोरङ लगायत इन्डियाका होइन इन्डियातर्फकै भागहरूमा पनि यस्तो खालको A4 साइजको पेपरमा प्रिन्ट गरेर फोन नम्बर सहित राखेका विज्ञापनहरू जुन छन् यसले नेपालमा छिटोभन्दा छिटो नेपाली मूलवासीहरूलाई अल्पसङ्ख्यकमा पारेर नेपाललाई फिजी बनाउने प्रयत्न गरिँदैछ। यति कुरो बुझ्दा बुझ्दै सिमाना खुला छ, खुरुखुरु आउँछन्, सुत्केरी गराउँछन्, प्रमाण हुन्छ, भोलि नागरिकता दिनैपर्छ। अनि यस्तो कुरालाई व्यवस्थित गर्ने रोक्ने कुरा चाहिँ पर्दैन भनेर पुतला जलाउने नारा लाउने जो छन् यिनीहरू सब देशघातीहरू हुन्। अब यिनीहरूको विरुद्ध सेनाले कारबाही गर्न अलर्ट बसेको हो, बस्नुपर्छ भनेको भने त त्यो त राम्रो कुरा हो। त्यसो भए यो विषय अहिले यत्तिकै थाती भएर जान्छ, यो पारित हुँदैन तपाईँलाई के लाग्छ? यो पारित हुँदैन, यो थाती बसेर जान्छ। त्यसपछिको संसद र त्यसपछिको राष्ट्रपतिले गर्ने भयो, यो पछिको त्यसपछिको संसद र राष्ट्रपतिबाट गर्नका लागि यसको शून्यबाट सुरु हुनुपर्छ फेरि। किनकि एउटा संसद गइसकेपछि त्यति बेला रहेका प्रस्तावहरू चाहिँ मृत हुन्छन् र नयाँ ढङ्गले फेरि आउनुपर्छ प्रस्ताव संसदमा। राष्ट्रपतिले कथम कदाचित प्रमाणीकरण गरिदिनु भयो भने, प्रमाणीकरण कदाचित गरिदिनु भयो भने त्योभन्दा ठुलो राष्ट्रघात केही हुँदैन। तर हामी फेरि संसदमा पुगेर त्यसलाई खारेज गर्छौँ। अब अहिले त्यसो भए निलम्बित प्रधान न्यायाधीशको केस चाहिँ कसरी अगाडि बढ्न सक्छ? निलम्बित प्रधान न्यायाधीशको सवालमा त अब त्यो स्टेटमेन्टहरू लिने काम भइरहेछ होइन। उहाँले दिनुभएका स्टेटमेन्टहरू पनि सार्वजनिक भएका छन्। अब यो त एउटा अहिलेको संसद नरहिसकेपछि महाभियोगको सबै कुराहरू अन्त्य हुन्छ। त्यसो भए 2 गतेपछि उहाँले मुक्ति भएर सर्वोच्च अदालत फर्किने अवस्था आएको हो? सोझै सर्वोच्च अदालत उहाँ जाँदा हुन्छ, संविधानले त्यही भन्छ। किनभने संसद अघिल्लो नै खारेज भइसकेपछि त्यो संसदमा रहेका सबै प्रस्तावहरू मृत हुन्छन् र नयाँ प्रस्ताव आउनुपर्छ। सत्रहरू नयाँ हुन्छन् फेरि। त्यो भएको हुनाले अब नयाँ सत्रमा पुराना सत्रको अर्कै संसद, अर्कै कार्यकालको संसदका प्रस्तावहरू आउने कुरै हुँदैन कि फेरि लिएर आउनु पर्यो अथवा अर्को प्रस्ताव ल्याउनु पर्यो। त्यति बेला पूर्णता प्राप्त गरेको थिएन, फेरि पूर्णताका लागि प्रस्ताव गर्छौँ भन्नु पर्यो। त्यो बिचमा त अनि अरू सबै मुक्त हुने र
होइन। उहाँको पद त अर्को चुनाव घोषणा भएपछि मुक्त हुने पद होइन। सभामुख भन्ने पद र तपाईँको प्रधान न्यायाधीश, सभामुख पद भनेको चाहिँ संसदै विघटन भए पनि सभामुख त विघटन हुँदैन। सभामुखको पद बसिरहन्छ, तलब पनि खान्छ। 58 सालमा संसद विघटन हुँदा पनि 64 सालमा सम्म तपाईँको संविधान सभाको दोस्रो निर्वाचन हुँदासम्म तिनै सभामुखले झन्डा हल्लाएर हिँडिरहेको थिए, तलब खाइरहेको थिए। सभामुख पद त्यस्तो हो। प्रधान न्यायाधीश पद 6 वर्ष हो, त्योभन्दा अगाडि 65 वर्ष उमेर पुगेको रहेछ भने अवकाश लिने हो। त्यसो भएको हुनाले उहाँको सवालमा त उहाँ सिधै अब संसद चाहिँ तपाईँको विघटन भइसक्ने, नयाँ चुनाव हुने, प्रस्ताव मृत हुने, अनि उहाँ घरमा चाहिँ बसिरहनुपर्छ भन्ने होइन। किनकि संविधान नियम कानुनको सबैले पालना गर्नुपर्छ। अब उहाँले अहिले जे विषयहरू उठान गरिदिनु भयो, यो खास गरी बयानको क्रममा जे खुलासा गरिदिनु भयो, कतिपय तथ्यहरू सार्वजनिक गरिदिनु भयो, स्वभाव र शैली सार्वजनिक गरिदिनु भयो, त्यो उपर त्यसका सत्यता के हुन् भन्ने विषय छानबिन गर्नुपर्ने हो वा होइन, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्यो? जे विषयहरू उहाँले सार्वजनिक गरिदिनु भयो त्यो सुन्दाखेरि यो सबै कुरा जे हुन् त्यो उहाँले जो विरुद्ध चाहिँ एक हिसाबले चार्ज गर्नुभएको छ उनीहरूमाथि अनुसन्धान सुरु हुनुपर्छ, उनीहरूमाथि छानबिन सुरु हुनुपर्छ। किनकि बयान भन्ने कुरो बयान दिन बोलाइएको हो। यो भन भनेर बयान दिन बोलाउने होइन। मलाई मन लागेको कुरा बोल्देऊ भनेर बयान दिने होइन। तिमीलाई के लागेको छ त्यो भन्देऊ भनेर भन्ने हो। अब उहाँ विरुद्ध भनिएका कुरा त सबै माविको प्रस्तावमा आएका छन्। उहाँ विरुद्ध भन्नेहरूले भनिसके, अब उहाँले भन्ने पालो हो नि त, होइन र? योभन्दा अगाडिको माविको प्रस्तावमा हेर्नुभयो भने सबै अनुमानका भरमा भनेको छ, होइन? अब उहाँले चाहिँ नामै खोलेर प्रष्टसँग भनिदिनु भएको छ। त्यो भएको हुनाले तपाईँ हामीले हेर्दाखेरि यहाँभित्र दुवै पक्षले एकअर्काको खुट्टा देखेका छन्, सर्पले सर्पको खुट्टा देखे जस्तो। हामी नागरिकका लागि यो दुःखद चाहिँ एउटा क्षण हो कि नेपालको न्यायालयभित्र कति धेरै होइन जनविरोधी गठबन्धनहरू हुँदो रहेछ। दल र न्यायाधीशहरू बिचमा, वकिलहरू र न्यायाधीशहरू बिचमा, बार भन्ने र अदालतको चाहिँ बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटीले कसरी देश र जनतालाई गुमराहमा पारेर वास्तवमा भ्रष्टाचार गरेको रहेछ भन्ने कुरा अहिले खुलेर आएको छ। त्यो भएको हुनाले ती विषयमा जतिका नामहरू उठेका छन् उहाँहरू विरुद्ध अनुसन्धान सुरु हुनुपर्छ। त्यो गरिदिने कसले? अब कुन निकायबाट हुनसक्छ? सरकार अथवा अरू तत् निकाय? गरिदिनेले त सबैले एकअर्कालाई बचाउने बाटोमा छन्। त्यसो भएको हुनाले यो मुख फोराफोर हुन्छ, चुप लागेर बस्छन्। अब हामीले गर्ने हो त्यो। तपाईँहरू संसदमा आएपछि गरिदिनुहुन्छ। हो। अब त्यसको लागि त फेरि समय छ अहिलेको हकमा चाहिँ। अनि यो बालेनहरुकोहरूले चाहिँ ड्याङ गर्न सक्छन् भने हामी सक्दैन होला? एउटा न एउटा समितिमा त बस्छौँ नि, होइन? त्यहाँ देखिनेछ भण्डाफोर संसदमा भित्र कहाँ के गर्न सकिन्छ भन्ने कुरो। स्वतन्त्रले केही गर्न सक्दैनन्। अघिको एउटा प्रश्नमा थियो पनि, होइन? पार्टीहरूकाले चाहिँ केही गर्न सक्दैन। पार्टीकाले ताली बजाउने, उसका नेताले जहाँ भन्यो त्यहीँ सही गर्ने बाहेक अरू कुनै काम देखिएको छ पार्टीका सांसदको? त्यहाँ के लेखेको छ पनि थाहा हुँदैन तिनीहरूलाई। त्यसैले जे गर्छ स्वतन्त्रले गर्छ, केवल स्वतन्त्रले मात्रै गर्न सक्छ, अरूले सक्दैन। अरूले त ताली बजाउने, आँखा चिम्लिने, त्यति मात्रै हो काम। अङ्ग्रेजी साहित्यमा यो पार्लियामेन्ट भन्ने शब्दलाई दिनलाई रात, रातलाई दिन देख्ने एउटा चरा हुन्छ नि, लाटोकोसेरो। त्यो लाटोकोसेराहरूको समूहलाई इङ्ग्लिसमा पार्लियामेन्ट भन्छ कि। यो त्यस्तै पार्लियामेन्ट भएको छ नि त। त्यसै आँखा देख्ने दलीय पार्लियामेन्ट चाहिँ लाटोकोसेरो कि नभए तपाईँ पनि त फेरि न लाटोकोसेरोको समूहभित्रकै एउटा सदस्य बन्ने प्रयत्नमा हुनुहुन्छ? हो, यही भनेर त भनेको त। ती सबै आँखा चाहिँ सेतोलाई कालो, कालोलाई सेतो, आँखा चिम्लेर थपडी बजाएर भन्नेहरू पार्टीका सदस्य हुन्छन्। अब आँखा देख्ने, कालोलाई कालै सेतोलाई सेतै भन्नेहरू जाँदैछन्। त्यस कारण भन्न खोजेको। यो प्रधान न्यायाधीशलाई यसरी ल्याए, बयान गरे, जे कुराहरू उनले खुलासा गरिदिए त्यसले उनीहरूकै नाङ्गे झार अवस्था सिर्जना भयो र यो समयावधि कम भएको भएर सम्भवतः पारित हुँदैन। पारित पनि नहुने र केही पनि नहुने हो भने यो आफ्नै बेजत उति बेला दर्ता भएको अहिले ल्याएर यसो यो किन ल्याङल्याङ गरिराखे यस्तो? अब यिनीहरूले सकेसम्म महाभियोग लाग्ने खालको कुनै बुँदा छैन पनि। त्यसमा एउटा मात्रै बुँदा थियो जो हामीले दर्ता गराएको, म स्वयंले दर्ता गराएको। सबभन्दा पहिलोचोटि
उहाँले त्यसमा त स्वीकार्नु पनि भयो नि होइन? बरु स्वीकार्नुभयो। म त्यसमा त्यो अभियोगमा चाहिँ मलाई लगाएको भए स्वीकार्छु भन्नुभयो। हो, अब हेर्नु, बारले गरेको आन्दोलनको पनि विरुद्ध हामीले आन्दोलन गऱ्यौँ, अदालतको पनि विरुद्ध आन्दोलन गऱ्यौँ। अदालतले बन्दी प्रत्यक्षीकरण पनि बुढाबुढीहरूको पनि मुद्दा हेरेन, जबरजस्ती जेलमा कोच्यो, त्यो विरुद्ध हामीले न्यायाधीशकै विरुद्ध आन्दोलन गऱ्यौँ। सेतोपट्टि पनि कालोपट्टि पनि बाँध्यौँ। बारले कालो मात्रै बाँध्यो र केही चाहिँ होइन हरूले सेतो मात्रै बाँधे, हामीले कालो सेतो दुवै बाँध्यौँ। बारले राजीनामा दिएर थपक्क घरमा बसन भनेर भनेको थियो, किनकि तपाईँले खाइसक्नुभयो, अब खाने पालो हाम्रो भनेको थियो। आफ्नै उहाँले भनि पनि राख्नु भएको छ, फलानालाई प्रधान न्यायाधीश बनाइदिने हो भने तपाईँले राजीनामा दिनुभयो भने महाभियोग फिर्ता लिन्छौँ भनेर पनि आए भन्दै। यो सबै बार र न्यायाधीशहरूले गरे। तर हामीले के भन्यौँ, राजीनामा दिँदाखेरि गरेको भ्रष्टाचार राज्य कोषमा फर्किन्छ त? साँच्चै गरेकै हो भने त पुष्टि गर्नुपर्छ, महाभियोग लगाउनुपर्छ, सजाय हुनुपर्छ। यो देशमा न्यायाधीशहरूलाई चाहिँ सजाय नहुने हुनुपर्छ भनेर हामीले जुन दर्ता गरेका थियौँ नि, हामीले नै भनेको कुरामा बारपछि झुकेर आयो। त्यसमा हामीले वास्तवमा नैतिक हिसाबले जित्यौँ, बारलाई पनि र अरू दलहरूलाई पनि। र हामीले भनेको कुरा सही रहेछ, सबैजना यही कुरा नि स्वागत नेपालको ठाउँमा अर्को कसैले गरेको हुन्थ्यो भने नि अहिले वास्तवमा दूरदृष्टि त उसले राखेको रहेछ नि भनेर भन्ने थिए मान्छेले। मेरै मुखले भन्नुपर्ने बाध्यता छ, म दुःखी छु। तर जे मैले भन्दै आएँ त्यो कुरामै यो देशको चाहिँ लिगमा हिँडिरहेका छन् कि मान्छेहरू, होइन? बाध्यतापूर्वक यो वास्तवमा महाभियोग लगाउने होइन कारबाही गर्ने विषय हो है, राजीनामा माग्ने विषय होइन। राजीनामा भनेको त राजनीति हो, अदालतमा राजनीति गर्नु हुँदैन, कारबाही गर्नुपर्छ भनेर भनेको विषयमा अहिले सबै आएका छन्। र महाभियोग लगाउनु पर्नेमा त्यो एउटा बाहेक अरू सबै कारणहरू कपोलकल्पित छन्। अनि त्यस्तो अरू त्यति बेलाका बुँदाहरूमध्ये आएको जवाफ बरु तथ्यपूर्ण आएको छ। हेर्नु, प्रष्टसँग कसैले होइन भन्न सक्दैन। किन त्यस्तो भनेको, अर्कालाई बेइज्जत गर्ने मात्रै भन्छन्, अनि उसले भनेकै अनुसार मात्रै बयान दिनुपर्ने त होइन। त्यो भएको हुनाले अब यिनीहरूको चाहिँ सबैको हैसियत, इमान्दारी सबै देखियो। यसले त सबै उदाङ्ग बनाउने भयो। जे थियो त्यो देखियो, अहिलेसम्म देखिएको थिएन। कस्तो राम्रो भयो, त्यो त राम्रो भयो। त्यो हिसाबले यो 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 महाभियोग पनि अब यत्तिकै सेलाउने भयो, नागरिकता विधेयक जस्तिकै हुने भयो। यो पनि यत्तिकै नै बस्ने भयो त्यसो हुँदाखेरि, संसदै नरहेपछि। यो कानुनी प्रसङ्गमै म एउटा अर्को अहिले समाजमा बहस हो कि एउटा विषय उठाउँछु। भोलि चाहिँ यो जो कोहीलाई पनि पर्न सक्छ पनि भन्न थालेका छन् मान्छेहरू। यो सन्दीप लामिछानेलाई लागेको यो आक्षेप, यो चाहिँ केही अगाडि कृष्णबहादुर महराको आयो, फेरि अब पोलिटिसियन थिए उनी, अर्का नायकको आयो पल्साको, अहिले खेलाडीको आयो, एकपछि अर्को गरेर चरणबद्ध रूपमा यस्ता खालका कुराहरू आयो। हाम्रो उद्देश्य अनुसन्धान प्रभावित पार्ने, पीडित हो भने त्यो न्यायबाट वञ्चित हुने भन्ने होइन। तर यो निश्चित समयमा घटना हुन्छ, निश्चित समयमा दर्ज हुन्छ। यो अब तपाईँ कानुनको पनि विद्यार्थी भएको भएर यसलाई कसरी हेर्नुहुन्छ यो बताइदिनु त। हाम्रो कानुन साँच्चै अन्यायमा परेका, साँच्चै पढलेख नगरेका गाउँघरका निमुखा चेलीहरूका लागि अझै पनि कम छ अधिकार। अलिक टाठाबाटा जाने बुझेकाहरूका लागि धेरै भइसक्यो, बढी भइसक्यो। गाउँघरमा तपाईँको चाहिँ धेरै लामो बाटो हिँडेर पानी बोकेर ल्याएर परिवारका सबैलाई खुवाउनु पर्ने चेलीबेटीहरू र टेबलमा भएको ग्लासमा जगबाट पानी सारेर खान पनि अर्कोले दिनुपर्ने सभ्य सुसंस्कृत सम्भ्रान्त भन्ने हुन त सम्भ्रान्तको त राम्रो अर्थ पनि छ। त्यस्ता महिलाहरू बिचमा महिला अधिकारको एउटै कानुनलाई राखेर हेर्न मिल्दैन। त्यो भएको हुनाले जापानमा हेर्नु न, 13 वर्षभन्दा माथि उमेर पुगेका को हकमा उसले त्यति बेलै विरोध गरेको छैन भने, सहमति दिएको छ भने बलात्कार हुँदैन, हैन? संसारभरि औसत आयु बढ्दै गएको छ। फेरि हामीले विवाह गर्ने उमेर बढाउँदै गएका छौँ। तर देशैभरि चेलीबेटीहरू तपाईँको 12-13 वर्षमा बिहे गर्नेको अहिले पनि धेरै ठुलो सङ्ख्या छ। स्थिति यो छ।
हामीले कानुनलाई वास्तवमा अलिकति संशोधन गर्नुपर्ने स्थिति छ। यहाँ हदम्यादको सवाल विशेष अवस्थामा त्यो सही हो, तत्कालै हरेक पटक चाहिँ तपाईँको रेप गरेको छ अनि मारिदिन्छु तँलाई भनेर भनेको छ, त्यो चेलीले कोसँग चाहिँ सल्लाह गर्नु कि बुवा आमासँग भन्न सक्दैनन्, अर्को साथीलाई भनौँ, केटासँग भिड्न त केटै साथी चाहिएला नि त। फेरि केटा साथी हुनु नराम्रो कुरा पनि होइन, अर्को केटा साथीलाई भन्यो भने फेरि उसैले बलात्कार गर्छ। अब फेरि मलाई त दुईजनाले यसो गर्यो भनेर कहाँ फेरि भन्दै जानु, अनि चुपचाप बस्नुपर्ने स्थिति। त्यो एउटा मनोदशाबाट गुज्रिएका, त्यस्तो पीडामा परेको, साँच्चै पीडामा पर्नेको पीडा तपाईँ हामीले अन्तर्वार्तामा व्यक्त गर्न सक्दैनौँ। तपाईँ र मलाई परेको छैन र त जसलाई परेको हुन्छ उसलाई थाहा हुन्छ। मैले त धेरै केसहरू त्यस्तो हेरेको छु र भन्न नसक्ने स्थिति हुन्छ। त्यति बेला त्यस्तो भएपछि तत्काल उनीहरू डिप्रेसनमा पुग्छन्। डिप्रेसनमा पुगेकाहरूले तपाईँको आफ्नो अवस्था बताउन नसकेपछि उनीहरू झन् पीडामा पर्दै जान्छन्। यसको साइकोलोजिकल पाटो फरक छ। यो एउटा मुद्दामा मैले सर्वोच्च अदालतमा, त्यो बहुचर्चित मुद्दा पनि थियो होइन, मनोवैज्ञानिक पाटोबाट चाहिँ बहस गरेको थिएँ त्यसको। त्यसकारण हामीले अहिले यही केसलाई हेर्दाखेरि त वास्तविकता के थियो कस्तो थियो, त्यसको फाइल के होला होइन, म त्यसको वकिल पनि नभएको हुनाले फाइल पनि हेरेको छैन, तर ट्रेन्डको रूपमा चाहिँ यो हेर्न सकिन्छ अहिले भने जसरी। एकपछि अर्को गरेर अब निश्चित समयपछि मात्रै केस दर्ज भयो। त्यो हिसाबले अहिले मानिसहरू बाहिर के भन्छन् भने त्यो निश्चित समय किन, तत्काल किन त्यसको प्रतिरोध हुँदैन, तत्काल किन सम्बन्धित पीडित न्यायिक निकायहरूमा अथवा कानुनी कठघरामा ल्याउने प्रयोजनको लागि पीडक विरुद्ध जाँदैन भन्ने कुराहरू पनि उठेका छन् क्या बाहिर। अनि तत्कालै तिमी पीडक विरुद्ध जाऊ भनेर चाहिँ किन नभन्दैका अरे त ती मान्छेहरूले तत्कालै त्यो उनलाई पीडा भइरहेको बेलामा चाहिँ तिमी जारी दरखास्त दिन जाऊ भनेर भन्न किन नगएका हुन् तिनीहरू? चुप लाएर बस्नु हुँदैन, तिमी जाऊ भनेर भन्नलाई किन नगएका होला? भन्न त किन नगएका होला? किनभने ऊ भएर हेर्न सक्दैनन् कि। बेलायतमा एउटा केस छ, तपाईँको एकजना कल गर्ल हुन्छन्, नेपालमा पनि त्यस्तो छन्, तपाईँको चाहिँ वरिष्ठ मान्छेहरू चाहिँ होइन, विभिन्न चाहिँ पदाधिकारीहरू निश्चित त्यही लेभलका मान्छेहरूलाई गर्लफ्रेन्ड बनाएर बस्ने, त्यही लेभलका मान्छेहरूलाई कल गर्लको रूपमा प्रयोग गर्ने, तर उनीहरू दुवै चाहिँ एकदम बडा प्रेस्टिजियस होइन, एक हिसाबले भन्ने भने समाजको एउटा पाटोको चाहिँ होइन छवि बनाएर बसेकाहरू, उनीहरूका ठाउँहरू चाहिँ त्यस्तै हुन्छन् होइन। हाम्रो गाउँघरमा, गाउँ गोठालामा होइन, मेलापातमा पनि प्रेम हुन्छ, त्यहाँ पनि बलात्कार हुन्छ। त्यस्तै रातभरि डिस्को नाच्नेहरूमा पनि प्रेम हुन्छ, त्यहाँ पनि बलात्कार हुन्छ होइन। आउटिङ जानेहरूको र तपाईँको महिनामा एकचोटि चाहिँ होइन, 3 महिनामा एकचोटि ट्रेकिङ जानेहरूको तिनीहरूको आफ्नै खालको हुन्छ। सबैको आफ्नो आफ्नो वर्ग, एउटा तह तब्का छ। त्यस्तै एउटा बेलायतको केस छ भने के छ भने एउटा राम्रै अधिकारी हुन्छन् उनले एउटा कल गर्लसँग चाहिँ रेगुलर सम्पर्कमा हुने गरेका हुन्छन्। होटल तपाईँको बुक गर्छन् अनि होटलमा पुग्छन्। तपाईँको सावर लिने ओर्ने सबै काम सकेपछि उनीहरू इन्टरकोर्समा इन्भल्भ हुन खोज्छन्, भनेको शारीरिक सम्पर्क गर्न ठिक्क पर्छन्। त्यो ठिक्क परेको बेलामा एक्कासी एउटा फोन आउँछ ती महिलालाई, अनि उनले म अहिले यो शारीरिक सम्पर्क गर्न सक्दिनँ भनेर इन्कार गर्छिन्। अनि उसले भन्छ तिमीलाई पैसा पनि तिरिसकेका छु, होटल पनि मैले बुक गरिसकेँ, हामी सबै तयार पनि भइसकेका छौँ होइन, किन हुँदैन? मैले पैसा तिरिसकेको छु, मैले चाहिँ गर्छु भनेर उसले जबरजस्ती गर्छ। त्यो जबरजस्ती गरेपछि ती महिलाले बाहिर गएर बलात्कारको मुद्दा हाल्छन्। हेर्नु है, पछि अदालतले उनी रेगुलरै उसैसँग जाने हो, हरेक पटक जाँदा पैसा लिने हो, किनकि त्यही लेभलकाको त्यही लेभलको हुन्छ रेगुलरै। तर त्यो पटक चाहिँ उनले नो भनिन्। त्यति बेला अन्तिममा इन्टरकोर्सको टाइममा त्यति बेला अदालतले उनलाई बलात्कार किन भन्यो भने बलात्कारै हो भनेर उसलाई सजाय गर्यो। त्यो फोन आउँदाखेरि
उनको छोरी एक्सिडेन्ट भएर हस्पिटल पुर्याएको हुन्छ र त्यहाँबाट डक्टरले फोन गरेको हुन्छ उसलाई। हेर्नु है, त्यो डक्टरले फोन गर्दाखेरि अब उसलाई अहिले पनि कुनै पनि मान्छे शारीरिक सम्बन्धको एक्सट्रिम टाइममा पुगेको छ भने त्यसलाई एउटा सियोले घोचिदियो भने त्यो सबै हराउँछ उसको चाहिँ, अथवा उसले थाहा पाउँदैन। त्यो दुईवटा स्थिति हुन्छ, च्वाटे काटेको पनि थाहा पाउँदैन ऊ एकदम इमोसनमा भएको बेलामा, अथवा सानो घाउले पनि उसलाई, सानो चोटले पनि उसलाई त्यो अहिलेको इमोसन सबै हराउँछ। उनलाई यस्तो त्यो इमोसनमा छोरी एक्सिडेन्ट भएको कुराले उनी उसँग शारीरिक सम्पर्क गर्न तयार भएनन् र जबरजस्ती उसले गरेपछि यो बलात्कारै हो भन्यो अदालतले। पैसा लिइसकेको भए पनि बलात्कार हो, किनकि यौन सम्पर्क भन्ने कुरा जुन हुन्छ नि त्यो कुरा भावनासँग सम्बन्धित छ। 3 महिनासम्म 3 वर्षसम्म रेगुलर उसँगै भएको भए पनि अहिले आएर चाहिँ किन बलात्कार भयो नि भन्न पाइँदैन। हुनसक्छ त्यो दिन उसलाई मिन्स भएको थियो होला नि त, मिन्स भएर उसलाई एकदम कसैलाई पेट थाम्न नसक्ने गरिकन दुख्ने हुन्छ, उनलाई धेरै मिन्सुरेसन भएर ब्लिडिङ भएको थियो होला, बिहानदेखि खाएको थिएन होला, 3 चोटि भमिटिङ भएको थियो होला, बोलाएपछि माया पनि थियो होला, प्रेम पनि थियो होला, ऊ त्यहाँ पुगिन् होला। पुगेपछि चाहिँ आज मलाई एकदम गाह्रो भएको छ भनेर उसले त माया पो खोजिरहेको थियो त होइन, तर उसले त्यहाँ जबरजस्ती गर्यो भने प्रेमपूर्वक भएको सम्पर्क सम्बन्ध नै सहमति हो नि त। म खुट्टै ढोक्छु, सबै थोक गर्छु होइन, हामी एकौँ भन्छु, अत्यन्त माया गर्छु, अङ्गालो मार्छु, ऊ चाहिँ सर्वाङ्ग बस्ला, तर इन्टरकोर्स गर्न चाहिँ आज म सक्दिनँ है भनिरहेछ भने त्यहाँ जबरजस्ती गर्यो भने त्यो बलात्कारै हो। बलात्कारको परिभाषा धेरै ठुलो छ। त्यसो भएको हुनाले हामीले त्यहाँ के भएको थियो भन्ने कुरा चाहिँ त्यो मिसिल हेरेर, उहाँहरूको बयान हेरेर, उहाँ ल 1 वर्षसम्म किन नभनेको भन्न पाइँदैन। 1 वर्षसम्म यही कुरा आयो, यही कुरा जस्तो बलात्कार भन्ने साथै बलपूर्वक गरिने कार्य भनेर जाला होइन। बलपूर्वक भनिसके पछाडि कोही व्यक्ति राजी खुसीले त्यहाँ जाला, त्यस पछाडि गएर अब सिसिटिभी फुटेजहरूमा पनि देखिएला हाँसी खुसी गएको, अथवा एउटै रुममा सेयर गरेर पनि बस्ला, ठिक छ। त्यस पछाडिको केसमा चाहिँ केही दिन बित्ला, बलपूर्वक त्यहाँ कार्य भएको थियो भने तत्काल त्यसको प्रतिरोध अथवा सामना गर्नुपर्छ नि त भन्ने कोणबाट बाहिर प्रश्न उठेको छ। अब मैले हेर्नु त, मैले हेरेको त्यो त फाइलै हेर्नुपर्छ। बलात्कार भन्ने मान्छेलाई केटा मान्छेले बुझ्न सक्दैन। हेर्नु, उसको इच्छा विपरीत तपाईँले कसैले छुनु मात्रै भयो भने पनि उसलाई अप्ठ्यारो लागिरहेछ। हामीले हाम्रो कोही होइन ल भनौँ न तपाईँको साथी भनौँ, उसलाई चाहिँ अप्ठ्यारो लागिरहेछ, नछोइदे जस्तो हुन्थ्यो लागिरहेछ, अलि उता बस्नु न भनेर भनिरहेछ, के हुन्छ यार भन्दै तपाईँले चाहिँ अँगालो मार्यो भने त्यो पनि बलात्कार हो। बलात् भनेको हठात हो, हठात भनेको जबरजस्ती हो होइन। उसको भावनालाई तपाईँले चाहिँ असर गरिरहनु भएको छ, किन मान्छे त एकदम स्वतन्त्र छ क्या, जोसँग उसलाई खुसी लाग्छ ऊ त्योसँग, र जति बेला खुसी लाग्छ त्यति बेला मात्रै हो। अघि भने त ऊ हाँस्दै गएको हुनसक्छ, पेट दुखे पनि उसलाई त्यो दिन धेरै ब्लिडिङ भएको हुनसक्छ नि त। त्यो धेरै ब्लिडिङ भएको बेला जबरजस्ती गर्ने त त्यो एउटा मान्छेले अर्को कुनै निर्जीव वस्तुमा चाहिँ यौन तुष्टि मेटे जस्तो भइहाल्यो नि होइन। र समभोग हो कि सम्भोग भनेको बराबरी भोग्ने हो भनेको दुवैजना खुसी हुने हो। एउटा चाहिँ बेखुसी छ, अर्को मात्रै खुसी हुन खोज्छ भने त्यो आफू मात्रै खुसी हुन खोज्नेले बलात्कार गरेको त्यो हकमा। तर खुसी खुसीले काम भयो पछि बलात्कारमा परिणत भयो कि भन्ने खालको कतिपयको आशा यो होइन। खुसी खुसीमा भएर पछि बलात्कार भनियो भने त त्यस्तोलाई त तपाईँको सजाय हुन्छ नि त, त्यस्तोलाई त तपाईँको जेल हाल्ने व्यवस्था छ नि। गलत ढङ्गले नभएको चाहिँ कुरालाई उसले बलात्कारको आरोप लगायो भने सानो कुरा हो, उसलाई त जेलै हाल्नुपर्छ नि, त्यस्तोलाई जेल हाल्ने कानुन पनि छ, व्यवस्था पनि छ। तर मैले रियलमा खास बलात्कार भनेको के हो भन्ने मात्रै बुझाउन खोजेको। हेर्नु है, एकदम मनोवैज्ञानिक रूपमा मान्छे कस्तो स्टेटसमा हुन्छ भने आफ्नो कुरा तपाईँ हामी त कतिपय कुरा अफिसमा अलिअलि होइन गडबड भइरहेको होला, एउटा साथीसँग भइरहेको होला, सुनाउन सक्दैनौँ, यस्तो हुन्छ। त्यो भएको हुनाले सैद्धान्तिक ढङ्गले एक तरिकाले हेर्नुपर्छ, व्यवहारिक हिसाबले अर्को ढङ्गले हेर्नुपर्छ।
खुसी यो गर्ने अनि पल्सा प्रकरणको जुन फैसला भयो नि, ब्ल्याकमेल गर्ने कुरा चाहिँ त्यो त अपराध भयो। यो पल्सा प्रकरणको जुन फैसला भयो नि त्यो फैसला एउटा कानुनको तपाईँ अध्येताको हिसाबले जस्तो त्यहाँ त अभियोग बलात्कार भनेर दर्ज भएको थियो, पछि फरक रूपमा आयो भनेर आम मानिसहरूले फरक रूपमा यसलाई बुझिरहेछन्, त्यसलाई कसरी निहाल्नुहुन्छ? होइन, फैसला नै चाहिँ मैले पढेको छैन होइन, फैसला मसँग छैन, तर केही अनौठा फैसलाहरू हुने गरेका छन्। बलात्कारको मुद्दा लाग्यो अनि क्षतिपूर्ति दिने फैसला भयो, तर बलात्कार चाहिँ होइन भयो। हेर्नु है, अब कुनै मिडियाहरूमा मैले बाल यौन दुरुपयोग भनेको लेखेको देखेँ, त्यही कुराहरू आयो। दुरुपयोग होइन, दुर्व्यवहार हो, बाल यौन दुर्व्यवहार हो त्यो। दुर्व्यवहार किन बाल यौन सदुपयोग त हुँदैन नि त होइन, दुर्व्यवहार। त्यसै बाल यौन दुर्व्यवहारमा अब दुर्व्यवहार पनि मलाई भएको होइन भन्दै दुर्व्यवहार हो भनेर कसरी भन्ने? न्यायाधीशले भन्दा यो बलात्कार चाहिँ होइन, दुर्व्यवहार हो, दुर्व्यवहार पनि भएको होइन भनेर भनेको छ भने त्यो न्यायाधीश फेरि को हो दुर्व्यवहार भयो भन्ने? होइन, मलाई आफूलाई अनिजी भएको होइन, दुर्व्यवहार भएको भन्ने उसले भनेको हुनुपर्छ। त्यो पनि फेरि देखिँदैन, फेरि पहिला एक थोक लगेर दिएको छ, फेरि अर्को बयान परिवर्तन गरेको छ। हो, यस्तो गर्नेहरू चाहिँ एउटा हिसाबले भन्ने हो भने उमेर कम भएको हुनाले होस्टाइल गर्ने, उनीहरूलाई तपाईँको प्रभावित गरेर अर्कै कुरा बोल्न लगाउने। त्यो जाहेरी पनि अर्कैले पो हाल्न लागेको थियो कि आज फेरि अर्कैले अर्को बोल्न लगायो कि, अनि त्यसको शिकार चाहिँ तपाईँको अर्को कुनै एउटा पुरुष हुनुपर्ने यो पो भएको छ कि? यो चाहिँ ठ्याक्कै सन्दीप लामिछाने प्रकरणमा जोडिरहेछन्। ल अब अहिले जो पीडित युवती हुन् उनीप्रति हाम्रो सहानुभूति छ, तर उनले पछि बयान परिवर्तन गरिन् भने साँच्चै सन्दीप लामिछाने दोषी हो भने कानुनी रूपमा त उसलाई कारबाही हुनैपर्छ, त्यसमा दुई मत भएन। तर अहिले चाहिँ केस गरिदिउँ, अभियोग दर्ज गरिदिउँ, जाहेरी हालिदिउँ, पछि चाहिँ अदालतमा गएर फेरि म परिवर्तन गरिदिउँला, यसको इज्जत सिज्जत पनि धुलिसात भइसक्छ भन्ने बनाइयो पो, त्यस्तो पो हो कि भन्ने कुराहरू आयो। त्यसो गर्नेलाई पनि जेल हाल्नुपर्छ, कानुनमा त्यही छ। त्यसो गर्नेलाई पनि कैदको व्यवस्था छ। त्यसो हुँदा त यो समीक्षा अब नाम त नलिउँ, जस पल्सा प्रकरणमा जो पीडित युवती जो थिइन् हो उनले त त्यस्तै गरिन् नि त होइन? त्यसमा पनि अब न्यायाधीशले गरेनन् होला होइन, तर कानुन छ। अहिलेसम्म धेरैलाई त्यसरी गलत बलात्कारको अभियोग लगाउनेहरूलाई जेल पठाइएको छ। अब त्यहाँ समस्या के हो भने जेल पठाउनु फेरि उनकै उमेरले चाहिँ दिएन होला होइन, पठाउँदाखेरि पनि तपाईँको जाहेरी त बुवाको नामबाट आएको छ नि त उनको हकमा त। अब त्यसो भए बुवालाई पठाउनुपर्छ, पठाउनु पर्ने हो, पठाउनु पर्थ्यो होइन, पहिला हो र होइन भनेर भन्नेलाई झुटा जाहेरी दिनेलाई त सजाय हुनैपर्छ नि होइन र? यो अब त्यसो भने यो अब तमाम यो अब हामीले फैसला प्रभावित पनि होइन, अनुसन्धान प्रभावित पनि होइन, फेरि यहाँ अब गलत बुझाइ हुन्छ व्यक्तिहरूको। तर सारमा यो के हाम्रो कानुनी व्यवस्थाको त्रुटि हो अथवा हाम्रो सामाजिक व्यवस्था अनुसारको चाहिँ कानुन आएन, यो के भयो अहिले यस्तो कुराहरू चाहिँ? होइन, सामाजिक व्यवस्था अनुसारको नआएको पनि हो एउटा, तर सामाजिक अवस्था चाहिँ अघि मैले भनेको दुई तिनवटा वर्गका फरक फरक छन्। हुने खाने वर्गको, सामन्तको होइन, 18 वर्ष नपुगिकन बिहे भएका धेरै छन्, गर्नुपर्ने अवस्था पनि छ होइन धेरै ठाउँमा। र हाम्रो यो मान्छेहरू भन्दाखेरि अचम्मित होलान्, कानुन चाहिँ व्यवहारिक छैन, कानुन व्यवहारिक छैन। मुख्य एकदम निष्कर्षमा संक्षेपमा भन्दाखेरि चाहिँ अन्तिममा छौँ। अहिले चीनका जनकङ्ग्रेसका अध्यक्ष, चिनिया राष्ट्रपति र चिनिया प्रधानमन्त्री पछिका उच्च व्यक्ति नेपाल भ्रमणमा हुनुहुन्छ र उहाँले उच्च पदस्थ भेटवार्ता गरिराख्नु भएको छ। उहाँको भ्रमण खास गरी अहिले त्यो सत्ता गठबन्धनभित्र त्यो सिट बाँडफाँडमा उनीहरू लुछाचुँडी गरिरहेको अवस्था र कतिपयले यहाँ के भन्दैछन् भने वाम गठबन्धन बन्ने भन्ने कुराहरू पनि गरिरहेछन्। तपाईँ स्वयं पनि अब उम्मेदवार भएको हिसाबले हेर्दाखेरि चाहिँ त्यो दिशातर्फ राजनीतिक घटनाक्रम जाने सक्ने अथवा के देख्नुहुन्छ? उहाँको भ्रमणले दिन खोजेको सन्देश के होला? उहाँको भ्रमणहरू त अब योभन्दा अगाडि पनि चिनिया कम्युनिस्ट पार्टीको चाहिँ एउटा टिम आएर 47 जनाकोले हायत रिजेन्सीमा प्रशिक्षण दिएका थिए नेपालका कम्युनिस्ट पार्टीहरूलाई होइन। सरकार सञ्चालन गर्नलाई अर्कै देशको पार्टीले आएर प्रशिक्षण दिँदाखेरि त्यसको
आमन्त्रित हस्तक्षेपको तह कहाँसम्म पुग्छ त्यो सबैले बुझ्न सकिन्छ। अब गठबन्धन चाहिँ जनविरोधीहरूको, गठबन्धन चाहिँ एमसिसीका पक्षधरहरूको, गठबन्धन चाहिँ नागरिकता विधेयकवालाहरूको, अनि त्यस्तो गठबन्धनको चाहिँ अर्को सहकार्य चाहिँ चिनिया कम्युनिस्ट पार्टीको। चिनिया कम्युनिस्ट पार्टीको यो बाध्यता हो कि उसले नेपालका कम्युनिस्टहरूलाई कम्युनिस्ट भनेर कहिलेकाहीँ छलफल र भेटघाट गरिरहनु परेको छ। उसलाई वास्तवमा खेद छ चिनिया कम्युनिस्ट पार्टीलाई। र अहिले त्यहाँ त अब पार्टीकै तपाईँको अध्यक्ष पनि सभामुख हुने व्यवस्था छ होइन। र उनीहरूलाई राम्रोसँग थाहा छ यिनीहरू अन्ततः इन्डो अमेरिकन र तपाईँको चाहिँ युरोपियन युनियनको प्याकभित्र पसेका कम्युनिस्ट नामका मान्छेहरू हुन् भनेर। तर उसलाई बाध्यता छ चाइनालाई। उसलाई दुःख लागिरहेछ नेपालको भ्रमणमा यो बुझिकन पनि अर्कै नौटङ्की गरेर बोलिरहनु पर्दा। उनको भ्रमणमा यहाँको सडक फुटपाथमा जसरी सामान्य गरी खानेहरूलाई दुःख दिइएको छ, बाटो हिँड्न मान्छे पाएका छैनन्, यहाँ सडक छेउमा चाहिँ तपाईँको राम्रो व्यवस्थित छ हाम्रो सडक भन्ने देखाउनको लागि नेपाली जनतालाई दुःख दिएको घटनाप्रति चाहिँ म एकदम घृणा त नभनौँ क्षोभ व्यक्त गर्छु र भर्त्सना व्यक्त गर्छु। यहाँ जस्तो छ त्यस्तै देखाउनु पर्थ्यो। अहिले जनताले दुःख पाएका छन् उनी आएको कारणले। त्यसो भए उहाँ आएर तात्विक रूपमा त्यस्तो राष्ट्रिय राजनीतिमा कुनै भिन्नता आउने, फरक आउने अथवा कस्तो त्यस्तो केही महसुस हुन सक्दैन? होइन, उनले पनि यो बुझेका छन् कि म यहाँ भ्रमण मात्रै गरेर जाने हो, यिनीहरू अन्ततः अमेरिकन र इन्डियनहरूले जे भन्यो त्यही गर्छन् भन्ने बुझेका छन्। त्यसमा त केही फरक आउनेवाला छैन। केही दिन अगाडि नेपालका एकजना मन्त्रीले भिसाको लागि आवेदन दिन गएर लाइन बस्नु पर्दाखेरि गार्डसँग गरेको नोकझोक, त्यो तपाईँलाई सुन्दाखेरि कस्तो लाग्यो? अब अहिले यहाँ हामीले बोलाउँछौँ, एउटा सार्वभौम देशबाट उच्चपदस्थ अधिकारी बोलाउँछौँ, ती उच्चपदस्थ अधिकारीहरूले पनि ल म तेरो देशमा आउँछु, मलाई भिसा दे भनेर दरखास्तको लागि गएर लाइन लागेर भिसा लिएर अनि आउँछन् कि के हो यो बताइदिनुहोस् त, त्यो कस्तो लाग्यो? होइन, यिनीहरू सबै लाइन लागेरै गर्ने हुने। एउटा अर्को कुरा, उहाँको परिवारलाई मैले तत्कालै फोन गरेँ होइन, कुराकानी गरेँ। काठमाडौँ बाहिर थिएँ, यतातिर रिटका लागि अरू सबै त्यो कम्पनीमा गएर मेरो चाहिँ मिसेसले नै काम गरिदिनु भयो, लोचना शर्मा। केही सल्लाहहरू दियौँ। त्यो चाहिँ अत्यन्त अमानवीय र यस्ता तेस्रो दर्जाका मान्छेहरू जो स्याल्युट खान मात्रै राजनीति गरेका हुन् होइन, गाडी चढ्न मात्रै राजनीति गरेका हुन्, यिनीहरूको हैसियत यस्तै हो। त्यसकारण अत्यन्त त्यो दुःखद एउटा पक्ष थियो र यिनीहरूको हैसियत पनि त्यही नै हो। तपाईँको लाइन लाग्ने उभिने, हामी चाहिँ अमेरिका जान्छु भन्दाखेरि 1.5 लाख खर्च भइसकेको हुन्छ फर्म भर्न, के गर्न इत्यादि भिजाको बेलासम्म। होइन, यसो अनुहार हेर्दा त जान पाउने जस्तो लागेन हो, नजा भनेर भनिदियो भने त्यो पैसा उतै डुब्यो। उनीहरू चाहिँ डाइरेक्ट नेपालमा एकैचोटि ल्यान्ड गर्छन्। नेपाल सरकारलाई थाहा पनि हुँदैन को आउँदैछ को जाँदैछ। अनअराइभल भिजा तत्काल रोक्नुपर्छ अमेरिका सबै देशका लागि, अनि मात्रै देश समृद्ध हुन्छ। भुटानले त्यही गरेपछि राम्रो हुन थालेको हो। हाम्रो देश आउने हो, हाम्रो हिमाल पहाड हेर्ने हो भने पहिल्यै दिनको चाहिँ होइन यति $1000 यहाँ डिपोजिट गरेर मात्रै आऊ भनेर भन्न थाल्नुपर्छ। भुटानले गर त हुँदो रहेछ त, गर्दाखेरि सकिँदो रहेछ। त्यसबाट त्यो यहाँ नभएपछि अनि दासै हुने त हो। त्यसबाट अघि भन्नुभएको प्रश्नमा यिनीहरू लाइनै लागेर दास बन्न पाऊँ भन्ने बाहेक अरू हैसियत छैन। त्यो ल्याकत राख्न सक्छ हाम्रो सरकारले कि म अबदेखि यसरी अमुक कम्पनीमा गएर म लाइन लागेर त्यसरी दरखास्त हालेर अनि म देशको प्रतिनिधित्व गरेर आउनुपर्ने मन्त्री त्यसरी आउनुपर्छ भने म आउँदिनँ, तिमीहरूको त्यो सम्मेलन जे छ अथवा जेमा बोलाइन्छ त्यस्ता कार्यक्रममा म सहभागी हुन्न अथवा हामी सहभागी हुँदैनौँ भनेर सरकारले निर्णय गर्न सक्छ? होइन, यो यिनीहरूको चाहिँ हैसियतले त्यो गर्न सक्दैन, यिनीहरूले सोच्न पनि सक्दैनन्। किनभने एउटा भिजा अमेरिकाको दिन्छु, एमसिसी पास गरिदेऊ भनेपछि गरेको होइन त सभामुखले, यति हो।
अमेरिका जाने एउटा भिजा पाइन्छ भने यसले सबै एमसिसी पास गर्ने यो सबै होइन गर्ने मान्छेले अरू कहाँ गर्न सक्छन् र यिनको त्यति लामो सोचाइ छैन दीर्घकालिक सोचाइ भएका मान्छेहरू नै होइनन् नि यिनीहरू राजनीति गर्ने मान्छेले तत्काल अहिले भोलि भिजा के यस्तोमा अल्झिने मान्छे कहाँ राजनीति गर्ने हुन्छ र त्यसमा अब जाँदा जाँदै हर्क साम्पाङले म पानी ल्याउँछु भन्थे पानी ल्याइदिए अब स्वागत नेपालले झापा क्षेत्र नम्बर 2बाट जितेपछि गर्ने योजनाहरू म यो काम चाहिँ कम्तीमा गर्छु भन्ने के छन् आज जनतालाई त्यो पनि बताइदिनु यसमा 3टा हामीले चाहिँ चरणमा स्थानीय तह बाहेकको गरेका छौँ परिदृश्यमा नेपालले अहिलेसम्म गरेका गल्तीहरूलाई सुधार गर्ने यस्ता सन्धि सम्झौताहरू खारेज गर्ने लगायत यसमा धेरै कुराहरू हुन्छन् छोटकरीमा भने राष्ट्रिय सवालमा केही नीतिगत परिवर्तनहरू गर्ने जस्तो कि 18 देखि 24 वर्षसम्मका सबै युवाहरूलाई स्वास्थ्य शिक्षा र आवास फ्री हुन्छ गराउन सकिन्छ योजना छ तर उनीहरूले 1 घण्टा मात्रै दिनको इन्टरनेट पाउँछन् फेसबुक चलाउन पाउँछन् उनीहरूले क्याम्पमा बस्नुपर्छ क्याम्पमा बसे बापत बुवा आमालाई फी तिर्ने झन्झट हुँदैन उनीहरू भोलि के जागिर गर्लान् भन्ने झन्झट हुँदैन क्याम्प भनेको गुरुकुल टाइपको शिक्षालयभित्र वा अनिवार्य राष्ट्र सेवाको क्याम्प हुन्छ त्यो उत्तर कोरिया जस्तो होइन इजरायलको जस्तो हुन्छ छोटकरीमा भन्नुपर्दा 18 देखि 24 वर्षसम्मका सबै युवाहरू अनिवार्य राष्ट्रिय सेवामा त्यो एक खालको उत्पादन सेना पनि हो उसले भित्र जिम गर्छ पुसअप गर्छ सेटअप गर्छ रनिङ गर्छ स्विमिङ गर्छ हिरो बनेर निस्किन्छ तर फेसबुक यो सारा कुरो उसले चलाउन पाउँदैन 1 घण्टा चाहिँ दिइन्छ त्यो 1 घण्टामा उसले चलाउन पाउँछ त्यो बाहेकको काम 2 घण्टा यो देशभरिको 40% युवाहरूले देशभरिको खाली जङ्गलको जमिनमा र अरू खाली ठाउँहरूमा उसले फरुवा खान्छ के गर्छ खाल्डो खान्छ त्यहाँ हामीले उत्पादनको काम सुरु गर्छौँ अघिल्लो वर्ष 51 अर्बको चामल आएछ इन्डियाबाट हामी अर्कै वर्ष त्यसलाई रोक्न सक्छौँ यही वर्ष रोकिसक्यो होइन यो वर्ष रोकेको त फेरि अर्को कुरा छ नि त हामीले उत्पादन गरेर रोक्यौँ हामीले इन्डियाबाट आउने जो हुन्छ त्यसलाई रिप्लेस गर्न सक्छौँ त्यो रिप्लेस गर्दाखेरि अबको 15 वर्षसम्म हामीलाई कतिजना यस्तो आँखाको डाक्टर चाहिन्छ कतिजना हामीलाई चाहिँ लेखापाल चाहिन्छ कतिजना हामीलाई डेन्टिस्ट चाहिन्छ यो राज्यले हिसाब गरेर त्यति युवाहरूलाई मात्रै त्यो विषय पढाउँछ र यसको प्लेसमेन्ट पनि त्यो हिसाबले हुन्छ किनकि यो सरकारी खर्चमा निःशुल्क सरकारी खर्चमा निःशुल्क त्यो चाहिँ कहाँबाट आउँछ भने अहिले वर्षको 51 अर्ब त्यसमा खर्च भएको छैन शिक्षामा मतलब दिएको छैन हामीले अहिले त्यो 51 अर्ब सोझै जोगाउन सक्छौँ र उनीहरूलाई हामी 40% युवालाई दिनको 2 घण्टा काम लगाउँछौँ त्यो 2 घण्टा मात्रै काम गरे बापत उसको स्वास्थ्य शिक्षा यो फ्री हुन्छ त्यसमा क्याम्पभित्र अब अहिले देशभरिको आर्मी प्रहरी सशस्त्र यस्तै घरमा त बस्दैनन् नि अलिकति आधुनिक होला तर टेन्टमा बस्छन् सबै व्यवस्था स्टेटले गर्न सकिन्छ अघि मैले भनेको खाली एमसिसी खारेज गर्ने सङ्घीयताको यो तपाईँको चाहिँ खर्चिलो र बोजिलो यसलाई खारेज गर्ने नागरिकता अध्यादेश खारेज गर्ने लगायतका कुराहरूसँग अब प्रदेशलाई हेरौँ अहिले नै प्रदेश हामीले भोलि बिहान 10 बजेदेखि खारेज गऱ्यौँ भने हाम्रो के काम रोकिन्छ जन्म दर्ता रोकिन्छ रोकिँदैन मृत्यु दर्ता रोकिन्छ रोकिँदैन विवाह रोकिन्छ रोकिँदैन कुलो खाने पानी रोकिन्छ रोकिँदैन शिक्षा रोकिन्छ रोकिँदैन स्वास्थ्य हस्पिटल रोकिन्छ रोकिँदैन एउटा मात्रै कुरा रोकिन्छ त्यो यातायातको नम्बरहरू दिने यातायात प्रणाली पञ्चायतमा पनि केही थियो तपाईँको मे अप को अप लेखेका अहिले पनि बा अप लेखेका बाइकहरू देखिन्छन् आञ्चलिक प्रशासन अहिलेसम्म त्यसमा मात्रै छ त्यो बाहेक अरू सबै कुरा कुन खेतमा पानी लागेन कुन घरमा बुहारीलाई तपाईँको चाहिँ मडितेल खनाएर दाइजोले लगाएको भनेर मार्न लागे कुन घरमा सासू ससुरालाई छोराबुहारीले लखेटे यो कुरा हेर्ने हो सेवा र सुविधाका कुराहरू अब यसरी हेर्दाखेरि प्रदेश हटाए पनि केही पनि हुँदो रहेन रहेछ केही रोकिँदैन तर पालिका हटाइदियो भने के हुन्छ जन्म मृत्यु खानेपानी स्वास्थ्य सम्पूर्ण अन्त्य हुन्छ त्यसमा त्यो हटाउन नपर्ने हामी रिसर्च गर्ने मान्छेहरूले कुनै कुरा राख्ने वा नराख्ने भन्ने कुराको रिसर्च मेथोडोलोजीले एउटा क्वेसनर बाँड्ने बित्तिकै त्यसको रिजल्ट आउँछ रिसर्चको बेसमा पढे लेखेका मान्छे स्थानीय सरकार राख्ने प्रदेश सरकार काम चाहिँ हो प्रदेशको सांसद मन्त्री मुख्यमन्त्री यिनीहरू सब खारेज गर्ने यी कामहरूतर्फ हामीले जाने गर्ने चाहिँ के हो भन्दा गर्न सक्ने स्थिति भएपछिको हो नि त अब अस्तिको पटक हेर्नुहोस् तपाईँको चाहिँ अब सबभन्दा पहिलो नम्बर हामीले चाहिँ फलाम फ्याक्ट्री खोल्नुपर्ने छ नेपालमा यो सम्भव छ
फलाम फ्याक्ट्री तर अहिले सबभन्दा मान्छेहरूले भनिरहेका छन् चितवनका केरा उत्पादक किसानहरूले बजार पाउँदैनौँ हामी भन्दा रहेछन् मुस्ताङतिर स्याउ कुहिएर ती बोटबाटै झर्दो रहेछ किन्न कोही पनि जाँदो रहेछ देशको प्रधानमन्त्री म त कर्मचारीलाई तलब खुवाउनलाई विदेशीसँग ऋण मागिरहेको छु पनि भन्दैछन् उत्पादनमूलकमा जोड्ने कसरी हो अब अघि भनेको के भने नेपालको उत्पादन जति सबै तपाईँको बन्द गराएर विदेशीको ल्याउने त प्रतिस्पर्धा छ नि त सरकारमा हुनेहरूको अस्ति सेनिटरी प्याड हेर्नु त नेपालका चेलीबेटीले कस्तो राम्रोसँग उत्पादन गर्दै थिए एउटा आइएनजिओले नारा लगाइदियो नेपालमा रातो कर के भनेर मलाई जोसुकैले जेसुकै भन्नुहोस् त्यो विदेशी आइएनजिओको खेल थियो होइन नेपालको उद्योग खतम भयो हेर्नु यहाँ तपाईँको सबै सरकारी कर्मचारी तपाईँको विद्यार्थी शिक्षक सैनिक प्रहरीलाई नेपाली कपडा नै लगाउनै पर्ने घरका पर्दा कम्पलसरी नेपाली लगाउनु पर्ने सरकारी कार्यालय अनि टिक्दैन नेपाली कपडा उद्योग टिक्छन् नि तर अहिले त कच्चा पदार्थमै हामी निर्भर हुन थालिसक्यौँ त्यो भएको हुनाले यसका लागि होइन राज्यले कपास खेती गराउने लगायतका कामहरू पोलिसी बनाउने हो नि त त्यसले अघि भनेको यो देशका सबै मान्छेहरू 18 देखि 24 वर्षसम्मका युवाहरूलाई हरेक बुवा आमाले अघि भनेका कुराहरू गर्न सक्छ राज्यले हामीभन्दा 7 गुणा सानो इजरायलले कसरी सक्यो हामीभन्दा 7 गुणा सानो किनकि त्यहाँ हामी जस्तै पढे लेखेका मान्छेहरूले भिजनसहित काम गर्न पाएर सक्यो कि सधैँ त्यो ओगटेर बस्नेहरूको कारणले उनीहरूलाई हिम्मतै आउँदैन यो त सकिँदैन भन्छन् पहिले अनि कहाँ सकिन्छ त होइन र सक्छु भनेर बालेन्द्र हर्कले गरेकोले पो सकिएको छ त्यस कारण केन्द्रमा पनि बालेन्द्र हर्कको चाहिँ प्रतिनिधि चाहियो कि अब प्रदेशमा होस् होइन जति साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो काम गर्नु पर्यो उनीहरूलाई काम गर्नलाई केन्द्रबाट सहयोग हुनु पर्यो त्यसो भए केन्द्रमा बालेन्द्र हर्कको प्रतिनिधिको रूपमा काम गर्ने यहाँलाई इच्छा छ योचोटि एकदमै 100% त्यसका लागि नै हो देशैभरि स्वतन्त्र उम्मेदवारहरूको यो अहिलेको प्रयत्न हुन्छ यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु एकदमै आभार व्यक्त गर्छु